ल साथीहरु, आज हामी पिओएम प्रिन्सिपल अफ म्यानेजमेन्टको 10 मार्कको वान सुट सोल्युसनको पार्ट 2 मा छौँ है साथीहरु। योभन्दा अगाडि हामीले पार्ट 1 मा युनिट 1 र युनिट 2 को पढ्यौं हैन। 10 मार्कमा के आउँछ, फिक्स क्वेशन वाला के एकदम प्रोबेबिलिटी छन् त्यो चाहिँ पढ्यौं साथीहरु। युनिट 3 किन पढ्दैनौं भन्दा साथीहरु, हामीले अप्सनमा आउँछ 10 मार्कमा आए पनि 15 मार्कमा पनि अप्सनमा आउने एउटा त हामीले जसरी पनि छोड्न पर्छ। त्यही भएर हामीले युनिट 3 स्किप गर्छौं है। हेर्नुस् त, बीबीएस फर्स्ट इयरको हामी कति यो युनिट हामीले के आज युनिट 4 पढ्दैछौँ है, इन्भाइरोमेन्टल कन्टेक्स्ट अफ म्यानेजमेन्ट। यसबाट साथीहरु आउने भनेको एउटा 2 मार्क्सको आउन सक्छ, एउटा भनेको 10 मार्क्स आउँछ है, बुझ्नुभयो नि। आयो भने अब 2 मार्कको साथीहरु मैले वान सुट भिडियो राखिसकेको छु, जो साथीले हेर्नु भएन त्यो हेर्न सक्नुहुन्छ। नाइन आज हामीले स्पेशली केमा पढ्छौं भन्दै यसलाई 10 मार्क्सको लागि फोकस भएर पढ्छौं है। ल हेर्नुस् त, सन्द सुरुमा हामीले के जान्न पर्छ भन्दा साथीहरु, अब इन्भाइरोमेन्टल कन्टेक्स्ट भनेपछि हामीले बिजनेस इन्भाइरोमेन्ट बुझ्न पर्छ। यसमा हेर्नुस् त, डिफाइन बिजनेस इन्भाइरोमेन्ट, राइट द टाइप्स अफ एक्सटर्नल एन्ड इन्टर्नल इन्भाइरोमेन्ट। यसमा हामीले सन्द सुरुमा यो भनेको साथीहरु इंग्लिश र नेपाली दुईटैमा है। अब म भिडियो सबै इंग्लिश नेपालीमा आउँछ है। हेर्नुस् त, इन्भाइरोमेन्टल सन्दर्भमा त बिजनेस इन्भाइरोमेन्ट बुझ्न पर्यो। बिजनेस इन्भाइरोमेन्ट के हो त, द बिजनेस इन्भाइरोमेन्टल रिफर्स टु द अल इन्टर्नल एन्ड एक्सटर्नल फ्याक्टर द्याट इन्फ्लुएन्स अ कम्पनीज अपरेसन, डिसिजन मेकिङ एन्ड ओभरअल पर्फर्मेन्स। यो के हो भन्दाखेरि व्यवसायको वातावरणले कम्पनीको सञ्चालन, निर्णय लिने प्रक्रिया र समग्र प्रदर्शनमा प्रभाव पार्ने सबै आन्तरिक र बाह्य तत्त्वलाई के भन्दो रहेछ साथीहरु, इन्भाइरोमेन्टल बिजनेस इन्भाइरोमेन्ट भन्दो रहेछ के। हेर्नुस् त, अब हामीले यसमा के जान्न पर्छ भन्दै, अब इन्टर्नल फ्याक्टर के हुन्, एक्सटर्नल फ्याक्टर के हुन्, त्यो पनि बुझ्न पर्छ। एक्जामको लागि एकदम स्पेशल छ। हजुरलाई एकचोटी यसरी सोधिदिन्छ के जोडेर। हेर्नुस् त, अब फिगर गराउनुस् है। हजुर एक्जाममा आयो भने फिगर गराएर लेख्नुस्, जति सक्यो फिगर गराउनु भयो भने इन्हेन्स हुन्छ के, मार्क इन्हेन्स हुन्छ। हेर्नुस् त, द अर्गनाइजेसन भन्नु इन्टर्नल इन्भाइरोमेन्ट, एक्सटर्नल इन्भाइरोमेन्ट। इन्टर्नल भन्नाले कस्तो भन्दाखेरि बुझ्नुहुन्छ नि, इन्टर्नल भनेको अर्गनाइजेसन भित्र त हुने के, बुझ्नुभयो नि, अर्गनाइजेसन भित्र हुने। एक्सटर्नल भनेको अर्गनाइजेसन बाहिर हुने कुराहरू। अब इन्टर्नलमा के भयो, अनर। अब अनर भनेको त अर्गनाइजेसन भित्रको, अब इम्प्लोइ भनेको पनि अर्गनाइजेसन भित्रको। यी कल्चर भनेको अर्गनाइजेसनल कल्चर के, अर्गनाइजेसन कल्चर त फरक हुन्छ नि। अब कोही कम्पनीमा के हुन्छ भने साथीहरु, अब 5 देखि 10 सम्म काम गर्नुपर्छ। अब कोहीमा भनेको नाइटमा काम गर्नुपर्छ। त्यही हो कि अर्गनाइजेसनल कल्चर भनेको। त अर्को भनेको बीओडी, बोर्ड अफ डाइरेक्टर। बोर्ड अफ डाइरेक्टरले के गर्छ साथीहरु, यिनीहरूले भनेको अब उसो डिसाइड गर्छ कि मिसनहरु डिजाइन गर्ने, भिजन गर्ने हैन, त्यसपछि अर्गनाइजेसनमा बढाउने हो कि घटाउने हो हामीले हैन, के गर्नुपर्छ, लङ टर्ममा के गर्नुपर्छ, त्यस्तो डिसाइड गर्छ कसले, बोर्ड अफ डाइरेक्टर। अब हाम्रो एक्सटर्नलमा के भन्छ भने कम्पनी भन्दा बाहिरमा हुने कुराहरू। अब कम्पिटिसन, हेर्नुस् त, कम्पिटिटरहरु कता पर्छन्, अब बाहिरका हुन् कम्पिटिटर त, यी कस्टमर पनि बाहिरको, यी सप्लायर्स, डिलर। त्यसै अर्को भनेको पोलिटिकल इन्भाइरोमेन्ट। अब पोलिटिकल इन्भाइरोमेन्ट कता पर्छ, बाहिर पर्छ। हामीलाई यसले कसरी इफेक्ट पार्छ भन्दाखेरि, अब हजुरको अब पोलिटिक्स अनब्यालेन्स भयो है, नेपालको जस्तै। अब पोलिटिक्स अनब्यालेन्स भयो, अब इन्ट्रेस्ट रेट एकैचोटि के भयो भन्दाखेरि एकदम धेरै भयो, हाई भयो भने के हुन्छ, अब मार्केटमा उस हुन्छ र बिजनेस हुन्छ, त्यस्तो हुँदैन नि, त्यसले इफेक्ट गर्छ। अब इकोनोमिक भनेको अब लिक्विडिटी क्राइसिस भयो। अब मानौ लिक्विडिटी क्राइसिस भएर क्यासै भएन। अब क्यास भएन भने त मार्केटमा कति गाह्रो हुन्छ, त्यही भनेको बुझ्नुभयो साथीहरु। अब अर्को यहाँ चाहिँ एकदम इम्पोर्टेन्ट भनेको के भन्दाखेरि, व्हाट इज कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी। कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी वा सोशल रेस्पोन्सिबिलिटी भनेको के हो, एक्सप्लेन द डिफरेन्ट अप्रोच टु सोशल रेस्पोन्सिबिलिटी। यसलाई हजुरलाई यसरी पनि सोधिदिन सक्छ। हेर्नुस् त, एक्सप्लेन द कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी एरियाज पनि भनिन्छ। अप्रोच र एरिया भनेको एउटै हो। हेर्नुस् त, यसलाई अप्रोचको ठाउँमा हामीलाई एरिया भने पनि सेम छ है साथीहरु, नजिक कुनलाई। फेरि कर्पोरेट सोशल रेस्पोन्सिबिलिटीको अप्रोच र एरिया भनेको सेम हो। हजुर झुक्किएर डिफरेन्ट नभन्नु होला। सन्द सुरुमा हामीले के पढ्नु पर्यो, कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी भनेको के हो भनेर पढ्नु पर्यो। हेर्नुस् त, कर्पोरेट सोशल रेस्पोन्सिबिलिटी, सोशल रेस्पोन्सिबिलिटी रिफर्स टु द इथिकल ड्युटी अफ इन्डिभिजुअल्स, अर्गनाइजेसन एन्ड गभर्नमेन्ट टु एक्ट इन वे द्याट बेनिफिट सोसाइटी एज होल। अब के भन्यो भन्दाखेरि सामाजिक उत्तरदायित्व भन्नाले व्यक्तिहरू, संगठन र सरकारवालाले समाजको हितका लागि गर्नुपर्ने काम, नैतिक कर्तव्य वा दायित्वलाई जनाउँछ गरे। हेर्नुस् त, के हैछ, हामीले कर्पोरेट
सोसल रिस्पोन्सिबिलिटी भनेको अब हामी अर्गनाइजेसन स्टार्ट गऱ्यौँ होइन। अब मानौँ होटल खोल्यौँ, होटल खोलेर हामीले कति उस गरिन्छ भने धुवा, अब हेर्नु एयर पोल्युसन हुन्छ, अब होटल खोल्दा बित्तिकै के हुन्छ, त्यसपछि नोइज पोल्युसन हुन्छ, नाइटसम्म डिजे यताउति बज्छ। अब त्यो गर्दा गर्दै पनि हामीले अब सोसल रिस्पोन्सिबिलिटी त गर्न पऱ्यो नि। जस्तै के हुन्छ नि, अब कहिले कसो हामीले अब ओल्ड हाउसमा के गरिन्छ, अब केही डोनेसन दिइन्छ, त्यसपछि कहिले कसो अब इन्भाइरोमेन्ट सफा गर्ने, प्लान्टिङ गर्ने, त्यस्तो अर्गनाइज गरिन्छ नि, त्यो भनेको सोसल रिस्पोन्सिबिलिटी हो क्या हाम्रो। अब एरिया अफ सोसल रिस्पोन्सिबिलिटी भने पनि इकोनोमिकल रिस्पोन्सिबिलिटी, लिगल रिस्पोन्सिबिलिटी, इथिकल रिस्पोन्सिबिलिटी, फिलोन्थ्रोपिक रिस्पोन्सिबिलिटी, इन्भाइरोमेन्टल रिस्पोन्सिबिलिटी। अब तपाईँको अप्रोच भनौँ भने साथीहरू हजुरलाई के भन्नु, सोसल रिस्पोन्सिबिलिटी क्यान बी अप्रोच इन भेरियस वेज। हेर्नुहोस् त, अप्रोच भने पनि सेम हो यो, फेरि तपाईँ नजुक्किनु होला त्यसमा कसरी लेख्ने हजुरलाई मैले सिकाउँछु। हेर्नुहोस् त, इन्भाइरोमेन्टल रिस्पोन्सिबिलिटी हामीले उता पनि पढ्यौँ, फिलान्थ्रोपिक रिस्पोन्सिबिलिटी, इथिकल रिस्पोन्सिबिलिटी, इकोनोमिक रिस्पोन्सिबिलिटी, कल्चरल रिस्पोन्सिबिलिटी। अब इन्भाइरोमेन्टल रिस्पोन्सिबिलिटी भने के हो हाम्रो साथीहरू, हाम्रो प्लान्टिङ गर्ने होइन, प्लान्टिङ गर्ने, त्यहाँबाट एफरेस्टेसन, त्यहाँबाट हामीले के गर्ने, जताभावी आगो लगाउनु हुँदैन, वुडको युज गर्नु हुँदैन होइन, त्यस्तो भनेको कि त्यहाँबाट ल्यान्डस्लाइड हुने ठाउँमा के गर्नुपर्छ, घर गराउनु हुँदैन, त्यो भनेको हाम्रो सोसल रिस्पोन्सिबिलिटी हो कि। अब फिलोन्थ्रोपिक रिस्पोन्सिबिलिटी भनेको परोपकारी भनेको अब डोनेसन, मैले ओल्ड एजमा डोनेसन भने नि, अब यो यसमा पऱ्यो। अब एक्सप्लेन भनेको हजुरले गर्नुहोस् कि एक्जाम्पल, अब मैले एक्सप्लेन सिकाएर त हजुरले घोकेर पनि टाइम हुँदैन, टाइम नभएको बेला। अब हेर्नुहोस् त, इथिकल रिस्पोन्सिबिलिटी, इथिकल रिस्पोन्सिबिलिटी भनेको अब हामीले इन्डस्ट्री सोसाइटीमा खोलेपछि त हामीले अब रेस्पेक्ट पनि गर्न पर्यो होइन, अब ठुलालाई रेस्पेक्ट गर्ने होइन, सबैलाई माया गर्ने, त्यो भनेको इथिकल रिस्पोन्सिबिलिटी हुन्छ क्या हाम्रो। अब इकोनोमिकल रिस्पोन्सिबिलिटी, इकोनोमिक पनि ट्याक्कै के हो भन्दाखेरि डोनेसन, फन्डिङ यस्तै रिलेटेड छ। अब के हुन्छ नि, इकोनोमिक रिस्पोन्सिबिलिटीमा के गर्नुहुन्छ, अब हामीले अब स्कुलमा डोनेट गरिदिउँ, अब कलर गरिदिने हुन्छ नि, केही डोनेसन, कम्प्युटर डोनेट गरिदिने, तिनीहरू भनेको इकोनोमिक रिस्पोन्सिबिलिटी हुन्छ। अब कल्चरल रिस्पोन्सिबिलिटी भन्नाले अब हामी थारू कम्युनिटीमा होटल खोल्दैछौँ होइन, थारू कम्युनिटीमा होटल खोल्दैछ भने हामीले अब थारू कल्चरको पनि त फुडहरू राखिदिनु पऱ्यो नि होटलमा, त्यो भनेको हाम्रो के भयो, कल्चरल रिस्पोन्सिबिलिटी भयो क्या। अब नेवार क्युजिनमा अब हामी काठमाडौँमा खोल्दैछ भने अब नेवारी क्युजिन पनि त राख्नु पऱ्यो नि, हाम्रो यो के भयो, सांस्कृतिक उत्तरदायित्व भयो कि। अब अर्को एकदम इम्पोर्टेन्ट भनेको यो है हजुरहरूलाई, हेर्नुहोस् त, वाट इज बिजनेस वा म्यानेजरियल इथिक्स भन्छ। अब बिजनेस भनेको पनि एउटै यो, बिजनेस इथिक्स भने पनि हजुरलाई एउटै यो, म्यानेजरियल इथिक्स भने पनि एउटै, झुक्क नजिक कुनै होला हजुर। एन्ड राइट डाउन द सिग्निफिकेन्स, यसको महत्त्व लेख भनेको क्या हजुरलाई। अब यसमा हेर्नुहोस् त, हेडिङ के हो, बिजनेस इथिक्स वा सिग्निफिकेन्स। सन्देशमा म्यानेजरियल इथिक्स वा बिजनेस इथिक्स भनेको सेम है हजुरलाई, डजन्ट म्याटर। बिजनेस इथिक्स रिफर्स टु द प्रिन्सिपल एन्ड भ्यालुज द्याट गाइड्स द बिहेभियर अफ इन्डिभिजुअल्स इन अर्गनाइजिङ इन द बिजनेस वर्ल्ड। अब के भनेको भन्दाखेरि व्यावसायिक नैतिकता भन्नाले व्यापारिक क्षेत्रका व्यक्ति र संस्थाको व्यवहारलाई मार्गदर्शन गर्ने सिद्धान्त र मूल्याङ्कनलाई जनाउँछ भनेको। बिजनेस इथिक्स भनेको हाम्रो इन्डस्ट्रीलाई कसरी स्टार्ट गर्ने के, अब हामीले कसरी निरन्तर चलाउने होइन व्यवहारमा, त्यसपछि हामीले अब कस्तो पर्सेप्सनहरू अपनाउनु पर्छ भनेको मूल्याङ्कनहरू, सिद्धान्त, प्रिन्सिपल, अब कुन प्रिन्सिपलमा हाम्रो इन्डस्ट्रीलाई चलाउने हो भनेको। अब सिग्निफिकेन्स हेर्नुहोस् त, अब बिजनेस इथिक्सको सिग्निफिकेन्स भनेको ट्रस्ट बिल्डिङ, अब विश्वास निर्माण गर्नु पर्यो हामीले त। अब इथिक्स भन्दा बित्तिकै त राम्रो कुरा आउँछ नि, अब त्यसमा ट्रस्ट पऱ्यो। अब कानुनी पालना भनेको लिगल कम्प्लियन्स, अब हामीले इथिक्सको बारेमा गर्दैछौँ भने अब लिगल त गर्न पऱ्यो नि, अब हामीले इल्लिगल काम त गर्न मिलेन। रेपुटेसन म्यानेजमेन्ट, अब इथिक्समा के पनि आउँछ, रेपुटेसन म्यानेजमेन्ट, अब हाम्रो प्रतिष्ठा पनि त हामीले कन्सिस्टेन्ट राख्नु पऱ्यो नि। अब कहिले 1 केजीको 1 प्लेट मोमोमा 12वटा मोमो राखिदिने, कहिले 10वटा राख्ने भनेर त भएन, रेपुटेसन मेन्टेन हुँदैन हाम्रो। तर इम्प्लोइ सेटिस्फ्याक्सन, अब इम्प्लोइ सेटिस्फ्याक्सन भनेको कस्तो भन्दाखेरि अब एउटा होटलमा कति 5 जनाले काम गर्छन्, तिनीहरूलाई हामीले महिनाको 2000 दिएर राख्न सकिन्छ त, सकिन्न नि। अब इम्प्लोइ खुसी भयो पो हाम्रो बल्ल के हुन्छ, इन्डस्ट्री चल्ने हो। अब इम्प्लोइ रिसाछ बिचरा, कसलाई मन पर्दैन, तर गेस्टसँग कसरी राम्रो व्यवहार गर्छ, गर्दैन नि। त अर्को सस्टेनेबिलिटी हुनु पऱ्यो कि, सस्टेनेबिलिटी भनेको निरन्तर के लङ टर्मको भिजनलाई सोच्न पऱ्यो, हामीले दिगो हुन पऱ्यो, बुझ्नु नि। अब हजुरलाई आयो भने दुई लाइन एक्सप्लेन गरेर कन्क्लुजन लेख्नु होला।
मार्कको यो सबभन्दा इम्पोर्टेन्ट है साथीहरू, स्वाट एनालाइसिस। स्वाट एनालाइसिसबाट साथीहरू 2 मार्कमा पनि सोधिदिन सक्छ, 10 मार्कमा पनि सोधिदिन सक्छ, 15 मार्कमा पनि सोधिदिन सक्छ, झुक्केर 15 मार्क्समा पनि आइदिन सक्छ, आएको पनि रहेछ एकचोटि। हजुरलाई त्यही भएर इम्पोर्टेन्ट छ, त्यही भएर मैले यो राखेको। हेर्नुहोस् त, यसमा कस्तो गर्ने भन्दा एकदम सजिलो कुरा हो कि। हेर्नु त, एसबाट स्ट्रेन्थ, डब्लुबाट विकनेस, ओबाट अपर्च्युनिटी, टीबाट थ्रेट। अब एनालाइसिस भनेको के हो? एनालाइसिस भनेको हाम्रो अब रिसर्च गर्नु, हल्का यसको बारेमा खोज गर्नु। स्वाट एनालाइसिस इज अ स्ट्राटेजिक टुल, फुल बस्नु लेख्नु होला, टुल है, यो टुल हो। टुल युज टु आइडेन्टिटी एन्ड इभ्यालुएट द स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटिज एन्ड थ्रेट अफ एन अर्गनाइजेसन। स्वाट एनालाइसिस कस्तो हुन्छ? हामी अब कुनै अर्गनाइजेसन ओपन गर्दैछौँ। अब अर्गनाइजेसन ओपन गर्दैछ भने त्यसको अब आउने हाम्रो स्ट्रेन्थ के हो त? हाम्रो स्ट्रेन्थ के हो? हाम्रो बलियो पक्ष के हो? अब विकनेस भनेको कमजोरी के हुनसक्छ त? तर अपर्च्युनिटी, अब हामीले खोल्दा बित्तिकै अपर्च्युनिटी के हुनसक्छ? अब थ्रेट पनि हुन्छन्। अब के हो त भनेको? हेर्नुहोस् त, हेर्नुभयो। अब हजुरले आयो भने कसरी यस्तरी ट्याक्क एक्जाम्पल सहित लेख्नुपर्छ है। अब स्ट्रेन्थ भनेको के हुनसक्छ? हाम्रो स्कुल वर्कर हुनसक्छ। अर्को भनेको टेक्नोलोजी, मोडर्न टेक्नोलोजी हुनसक्छ। अब विकनेसमा भनेको ल्याक अफ रिसोर्सेस। अब खोल्दा बित्तिकै त रिसोर्सेस हुँदैन नि हामीसँग, ल्याक अफ बजेट पनि हुनसक्छ। अब पुवर मेन पावर म्यानेजमेन्ट। अब पुवर म्यानेजमेन्ट भनेको अब हामीसँग स्पेसलाइज के हुन्छ? पर्सनको कमी हुन्छ। अब अपर्च्युनिटी, हेर्नुहोस् त, अपर्च्युनिटी भन्दा बित्तिकै इमर्जिङ मार्केट। अब यहाँ चाहिँ हाम्रोमा इन्डस्ट्री खोल्दा बित्तिकै के हुन्छ? त्यहाँ चाहिँ मार्केट त्यसै आउँछ, क्राउडहरू अटेन्सन हुन्छ। अब न्यू कस्टमर, अब हामीले त न्यू कस्टमर पनि भेटिन्छ। अब थ्रेड भन्दा बित्तिकै के हुनसक्छ? कम्पिटिटर, पहिल्यैदेखि गर्दै आएको काम त हाम्रो त थ्रेड भए, हामीलाई तिनीहरूले बाधा हुन्छ। अब अर्को भनेको पोलिटिकल अनब्यालेन्स। कि अनब्यालेन्स भनेको अब हाम्रो हुन्छ नि, भइरहेको छ नि, अब कहिले द्वन्द्व हुन्छ, झगडा, त्यो अहिले लडेछन्, अहिले रविको केस चलिरहेको नि, के भइरहेको अहिले पोलिटिकल अनब्यालेन्स भइरहेको कि, यस्तै भनेको। अब साथीहरू नेक्स्ट च्याप्टरको लागि कमेन्ट गर्नुलाई, नेक्स्ट भनेको युनिट 5 हो, त्यो भनेको 25 मार्कको आउँछ कि, प्लानिङ एन्ड डिसिजन मेकिङ। अब नेक्स्ट पार्ट भनेर कमेन्ट गर्नुलाई।